मृतकबाट पुनरुत्थान हुँदैन भन्ने सदुकीहरू उहाँ कहाँ आए अनि उहाँलाई सोधे, गुरुज्यू, मोसाले हामीलाई लेखिदिएका छन् कि कसैको दाजु मर्यो र निसन्तान भएर पत्नीलाई छोडिराख्यो भने उसको भाइले त्यस स्त्रीलाई लैजानुपर्छ र आफ्नो दाजुको निम्ति सन्तान खडा गर्नुपर्छ। एउटा परिवारमा सात भाइ थिए। जेठोले एउटी पत्नी ल्यायो अनि त्यो मानिस निसन्तान भएर मर्यो। अब माइला भाइले त्यस स्त्रीलाई विवाह गर्यो र त्यो पनि निसन्तान भएर मर्यो। अनि साइलाले पनि त्यस्तै गर्यो अनि सातै भाइको सन्तान भएन। सबैभन्दा पछि त्यो स्त्री पनि मरी। अब मृतकहरूको पुनरुत्थानमा तिनीहरूमध्ये त्यो कसकी पत्नी हुन्छ, किनकि ती सातैजनाले त्यसलाई विवाह गरेका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू भूलमा परेको कारण यही होइन र कि तिमीहरू न त धर्मशास्त्र जान्दछौ न परमेश्वरको शक्तिलाई जान्दछौ, किनकि जब मृतकबाट तिनीहरूको पुनरुत्थान हुन्छ तिनीहरू न त विवाह गर्छन् न तिनीहरूको विवाह हुन्छ, तर तिनीहरू स्वर्गमा भएका दूतहरू जस्तै हुन्छन्। मृतकहरू जीवित भई उठ्ने कुराको विषयमा के तिमीहरूले मोसाको पुस्तकमा पढेका छैनौ कि कसरी पोथ्रोको विषयमा लेखिएको खण्डमा परमेश्वरले मोसालाई भन्नुभयो, म अब्राहमका परमेश्वर, इसाकका परमेश्वर र याकुबका परमेश्वर हुँ। उहाँ मुर्दाहरूका परमेश्वर हुनुहुन्न तर जिउँदाहरूका हुनुहुन्छ। तिमीहरू एकदमै भूलमा परेका छौ। शास्त्रीहरूमध्ये एकजना आए र तिनीहरूलाई आपसमा विवाद गरिरहेका सुने। येशूले मानिसहरूलाई ठिक जवाफ दिनुभएको देखेर तिनले उहाँलाई सोधे, सबै आज्ञाहरूमा मुख्य चाहिँ कुन हो? येशूले जवाफ दिनुभयो, सबैभन्दा मुख्य चाहिँ यो हो, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तैले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो हो, तैले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। योभन्दा ठुलो आज्ञा अर्को छैन। त्यस शास्त्रीले उहाँलाई भने, गुरुज्यू, तपाईँले ठिक भन्नुभयो, परमेश्वर एउटै हुनुहुन्छ, उहाँ बाहेक अर्को कोही छैन। उहाँलाई सारा हृदयले, सारा समझले, सारा शक्तिले प्रेम गर्नु र छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु सबै होम बलि र बलिदानहरूभन्दा उत्तम हो। तिनले बुद्धिमानी साथ जवाफ दिएका देखेर येशूले तिनलाई भन्नुभयो, तिमी परमेश्वरको राज्यदेखि टाढा छैनौ। त्यस समयदेखि उहाँलाई प्रश्न गर्ने कसैको साहस भएन।